गर्दछु क्रमशः मैले नाम भाषण गर्छु। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको पद भन्नुहोला पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी ईमानदारीका साथ गर्नेछु। धन्यवाद। धन्यवाद। नवनिर्वाचित प्रमुखज्यू, उपप्रमुखज्यू र वडाध्यक्षज्यूको शपथ कार्यक्रम सम्पन्न हुन गएको छ। तपाईँको हातमा नेपाल भाषामा लेखिएको 2 कपी उपलब्ध गराएको छ। आफ्नो सुविधा अनुसार आफूले दोहोऱ्याएर भन्न सक्नुहुन्छ। नेपाल भाषा र नेपाली अघि हामीले भने जस्तै
दुवै भाषा प्रयोग गर्न सक्नुहुनेछ। म चाहिँ सजिलोलाई नेपालीमा भन्छु, तपाईँले नेपाली भाषा, अघि मैले नेपाली भाषामा शपथ लिइसकेको हुनाले यहाँ सजिलोलाई तपाईँले आफ्नो अनुसारको खाली भएपछि आफ्नो नाम भन्नु होला। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौमसत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिकाको वडा सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पढिए गोपनीयता कायम राखी इमानदारीका साथ शपथ गर्नेछु। तपाईँले आफ्नो नाम र तल सही गरेर एक कपी उपलब्ध गराइदिनु। हस्, धन्यवाद। धन्यवाद।